प्रभुलाई धन्यवाद होस्, वचनद्वारा प्रभुको महिमा होस्। आउनुहोस् हामी आजको यस नियमित बाइबल क्लासमा हामी जानेछौँ। हुनसक्छ कतिजनालाई वचन बुझेको छैन, कति प्रश्नहरू छन्। अवश्य पनि हामी ती सबै प्रश्नहरू सुन्नेछौँ। अहिले हामी जो प्रत्यक्ष छौँ, कसैले प्रश्न राख्न सक्छ, जो अप्रत्यक्ष छौँ तपाईहरूले पनि प्रश्न राख्न सक्नुहुनेछ। त्यसको जवाब अवश्य पनि पाउनुहुनेछ। यस समय हामी पाठ सिक्नेछौँ, त्यसको निम्ति आफूलाई प्रार्थनाद्वारा तयार गर्नेछौँ। अब समय एकछिन प्रभुको चरणमा जाउँ। आजको निम्ति प्रभुले जो विषय दिनुहुनेछ हामी त्यसलाई ध्यान दिनेछौँ। त्यो विषय हामी सिक्नेछौँ। हामी प्रत्येकको जीवनको लागि आशिषको कारण बन्नुहोस्। प्रार्थना गरौँ। सर्वशक्तिमान जीवी प्रभु येशू, यो समयको निम्ति म मेरो प्रभुलाई फेरि धन्यवाद दिन्छु, कारण प्रभु आजको दिन गएको समय हामीलाई सम्हाल्नुभयो र प्रभु फेरि पनि हाम्रो यो एक नियमित बाइबल क्लासमा हामीलाई साथ रहनको निम्ति प्रभु प्रभुले मौका दिनुभएको छ। हामी गएका दिनहरूमा जसरी हामी नियमित रूपमा क्रम अनुसार हामी विषय सिक्दै आएका छौँ प्रभु, हे परमेश्वर, जो आदिदेखि अन्तसम्मका कुराहरू छन् प्रभु, तपाईँका वचन त एक महासागर हो, हामी सबै कुरा बुझ्दैनौँ। यस समय हाम्रो एक प्रार्थना छ प्रभुजी, हाम्रो आवश्यकता अनुसार तपाईँ प्रभुबाट प्रकट गरिएको होस्। हामीले सुन्ने वचन, पढ्ने वचन, लेख्ने वचन बुझ्नको निम्ति प्रत्येकमा पवित्र सहायता गर्नुहोस्। प्रभु सबको लागि प्रार्थना बिन्ती चढाउँदछौँ। समय प्रार्थना छ, कतिजनालाई नबुझेको विषय छ, कई प्रश्नहरू छ प्रभुजी। प्रार्थना छ प्रभु, तपाईँ परमेश्वर नै हुनुहुन्छ, एक एकलाई बुझाउनेवाला, सिकाउनेवाला, सम्झाउनेवाला। निश्चय नै तपाईँले जसलाई चुन्नु भएको छ, तपाईँले जसलाई खडा गर्नुभएको छ, तपाईँ प्रभुले नै हरेकलाई वचन सिकाउनुहुनेछ। प्रभु, जब हामी प्रार्थनामा बस्छौँ, जब तपाईँको उपस्थितिमा रहन्छौँ, प्रभुले एक एकलाई सिकाउनुहुनेछ। प्रभु, यसैले सब कुराको निम्ति प्रार्थना छ, प्रत्येकलाई सिकाउनुहोस्। यसैले बाँकी समय तपाईँको हातमा सक्छौँ, एक एकमा तपाईँको सहायताको बिन्ती छ, येशू प्रभुको नाम, आमेन। हामी लुसिफरले गरेको पापको चौथो भागमा हामी जानेछौँ। यो वचन र यो विषय यो अहिले अगुवाको लागि मात्र पनि होइन, विश्वासीहरूको लागि मात्र पनि होइन, हामी सबैजनाको लागि हो। समग्रमा अहिले हामी यो वचन सिकिरहेका छौँ। कसैले पनि यो वचन सिक्दा हामीले सोच्नुहुन्न यो अगुवाको लागि हो, मेरो लागि होइन, विश्वासीले सोच्नु हुँदैन। अनि अगुवाहरूले यो विश्वासको लागि भनेर हामीले सोच्नुहुन्न। हामी सबैको लागि यो परमेश्वरको वचनको भेद हो। जब हामी वचन सिक्छौँ, यसले हामीलाई हाम्रो विश्वासको जीवनमा मजबुती ल्याउनेछ, बलियो बनाउनेछ। परमेश्वर माथिको विश्वास अझै स्थिर हुनेछ। यसकारण हामी जो विषय सिकेका छौँ क्रम अनुसार छ। त्यसैले हामीले गएका पाठहरू सम्भवतः कसैले पनि नछुटाइकन सिक्दा सुन्दा अवश्य हामी विषय बुझ्नेछौँ। अब हामी आजको विषयमा जानेछौँ। लुसिफरले चौथो नम्बरमा कुन चाहिँ पाप गरेको रहेछ, कुन चाहिँ उसले गलत काम गरेको रहेछ लेख्नेछौँ। अभिषेकको घमण्ड, अभिषेकको घमण्ड हामी लेखौँ, पुरा लेखौँ। चौथो नम्बरमा अभिषेकको घमण्ड। कसरी थाहा हुन्छ यो अभिषेक? हामी इजकेलकै पुस्तकमा जानेछौँ। इजकेल 28 अध्यायको 14 पद हामीले फेरि पढ्नेछौँ। हामी यो वचन पढ्दै गर्दा लाग्छ हामीलाई कि हामी पटक पटक दोहोऱ्याइरहेका छौँ, तर प्रसङ्ग र विषयलाई हामीले बुझ्नको निम्ति दोहोऱ्याइरहेका छौँ। पढ्नेछौँ हामी।
अभिभावकका रूप हुनलाई त अभिषेक गरिएको थिइस्, किनकि त्यसरी नै मैले तँलाई नियुक्त गरेको थिएँ। परमेश्वरको पवित्र पर्वतमा त थिइस्, अग्निमय पत्थरका बीचमा त हिँड्थिस्। अभिषेक के चीज हो त? ध्यानसँग हामी अभिषेकको विषयमा हामी सिक्नेछौँ। अभिषेक अभिषेक अभिषेक, यहाँ दुईटा शब्द छ। अभिषेक शब्द पनि छ, नियुक्त गरेको शब्द पनि छ। तो परमेश्वरले लुसिफरलाई कुन दर्जाको लागि अभिषेक गर्नुभएको थियो? या अर्को शब्दमा नियुक्त गर्नुभएको थियो। यो कुरा हामी ध्यानसँग सिक्ने कोसिस गर्नेछौँ। हामीलाई दुनियाँले पनि एक पाठ सिकाउँछ, जस्तै कुनै पनि ओहदामा प्रवेश गर्दा नियुक्ति बिना, या अर्को शब्दमा हामीहरू सांसारिक भाषामा हेर्ने हो भनेदेखि कसैले शपथ ग्रहण गर्ने, हामी सांसारिक भाषामा यो भन्छौँ। शपथ नलिकन ऊ तोकिएको दर्जा स्थानमा ऊ खडा हुन सक्दैन। यसैले नियुक्ति जरुरी छ, अभिषेक जरुरी छ। शपथ तो यस कारणले यहाँ शब्द लेखेको छ त अभिषेक गरिएको थिइस्। अभिषेक पछि के आयो त भन्दाखेरि पद पनि आयो, दर्जा पनि आयो, एक स्थान पनि आयो, जिम्मेवारी पनि आयो। यसैले नियुक्ति बिना या अभिषेक बिना कुनै जिम्मेवारी सुम्पिएको हुँदैन। हामी यहाँ यसलाई सिक्दा के बुझ्छौँ त? उसलाई एक विशेष कामको लागि परमेश्वरले नियुक्त गर्नुभएको थियो। अब उसले जुन कामको लागि नियुक्ति पाएको थियो, अर्को शब्दमा अभिषेक गरेको थियो, आफ्नो मर्जीमा चल्न होइन। जुन उद्देश्यले अभिषेक गर्नेले गरेको छ उहाँको इच्छा अनुसार नै काम गर्नु थियो। यो गएको क्लासमा धेरै विषय सिकिसकेका छौँ। और हामीले अर्को शब्द देख्छौँ यहाँ, अभिषेक पछि वो कहाँ छ? परमेश्वरको पवित्र पर्वतमा राखिएको छ। अभिषेक पछि कहाँ छ? परमेश्वरको पवित्र पर्वतमा छ। यानी कि परमेश्वरको उपस्थितिको स्थान, यानी कि एक स्वर्गीय स्थानमा राखिएको छ। हामीले यशाया 14:12 हामी यहाँ हेर्छौँ, ए बिहानको तारा प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छ? मतलब ऊ स्वर्गमा बसालिएको थियो, अभिषेक गरियो, उसलाई स्वर्गमा बसालिएको छ। अब तल लेखेको छ ऊ होच्याइएको छ, खसालिएको छ। तो हामीले यहाँ सिक्ने विषय यो हो, उसले आफ्नो अभिषेक प्रति घमण्ड प्रकट गरेको छ। जस्तै हामी यो विषय लेख्न सक्छौँ या बुझ्न सक्छौँ। अंग्रेजीमा कभर भन्ने शब्द लेखेको छ, कभर। तो यसको अर्थलाई हामी सबैलाई थाहा छ, वो साधारण छैन। उसले सबैलाई आफ्नो नियन्त्रणमा राखेको छ। यसैले अर्को शब्दमा हामी हेरौँ, एक अभिभावक हुनलाई अभिषेक गरेको छ। उसले सबलाई के गरेको छ? आफ्नो नियन्त्रणमा राखेको छ। यसको मतलब उसको दर्जा
उच्च छ, उसको स्थान उच्च छ, उसको पदवी उच्च छ। तो उसको मनमा कसरी घमण्ड प्रकट हुन्छ त? हामी एक दुईवटा कुरा लेख्न सक्छौँ। के भनेर उसले घमण्ड गर्यो? म एक अभिषिक्त हुँ। के हुँ? अभिषिक्त हुँ। आज यो विषय सिक्दै गर्दा न कि विश्वासीहरूको लागि मात्र, एउटा सेवामा नियुक्त हुने सेवकहरूको लागि पनि यो विषय हाम्रो लागि एक शिक्षाको विषय छ। अभिषेक वा प्रभुका दासद्वारा अभिषेक वा नियुक्ति नगरिकन सेवामा खडा हुँदैन। तर कतिपटक हामी सिक्छौँ, बुझ्छौँ, नियुक्त गरेपछि यानि कि अभिषेक गरेपछि उसभित्र एउटा घमण्ड चढ्छ, म एक अभिषिक्त हुँ। हामी सबको लागि यो के हो? एक शिक्षा हो। मैले आफ्नो अभिषेकप्रति घमण्ड गर्न जरुरी देखिँदैन। म एक अभिषिक्त हुँ। तर किन उहाँले मलाई अभिषेक गर्नुभएको थियो? बरु त्यस विषयमा हामी सिक्न जान्न जरुरी छ। किन? तपाईले मलाई किन नियुक्त गर्नुभयो? यो विषय माफ गर्नुहोस्, तो हामी सबले विषय बुझ्न जरुरी छ। दोस्रो पोइन्टमा उले के भनेर घमण्ड गर्न सक्छ? म बहुमूल्य पत्थरहरूले सजिएको चमकदार हुँ। हामीले यसको बनावटको बारेमा हेरिसकेका छौँ। हामी लेख्न सक्छौँ उसको भित्र के छ। म बहुमूल्य पत्थरहरूले सजिएको एक चमकदार हुँ। तेस्रो नम्बरमा बाँकी सबै स्वर्गदूतहरू मेरो अधीनमा छन्। विषय बुझ्नुभएको छ नि? मेरो अधीनमा छन्। यसरी उसको भित्र घमण्ड प्रतिदिन बढिरहेको छ। चौथो नम्बरमा म जस्तो नामी दामी र ज्ञानी कोही छैन। यो कोही बनावटी शब्द होइन। उसभित्र राखिएको विशेषताले बताउँछ ओ नामी पनि छ, दामी पनि छ, ज्ञानी पनि छ। किन? ओ बुद्धिले पूर्ण थियो सुरुदेखि। त्यसकारण उसभित्र यी सब कुराको सम्पन्नताको विषयमा घमण्ड छ, जो हामीले सिकिसक्यौँ। अन्तमा म सृष्टिकर्ताको बराबरी हुनेछु। हामीले यो भाग यसैया 14:13-14 हामीले पढिसकेका छौँ। म परमेश्वर जत्तिकै हुनेछु। म मेरो सिंहासन उच्च पार्नेछु। यी सब कुरा किन आयो? सम्पन्नताको कारण थियो, धनको कारण थियो, यारको शब्दमा एक अभिषिक्तको कारण, अभिषेकको कारण थियो। मैं के हुँ? अभिषिक्त हुँ। यसकारण स्वाभाविक हो कि ऊ अब फेरि अर्कोचोटि उले पाएको दर्जा, ओहदा, स्थान फेरि उले पाउन सक्दैन। हामी यो विषय किन सिकिरहेका छौँ? प्रभुले हामीले यो सब कुरा किन सिकाइरहनु भएको छ? सृष्टिको क्रमलाई ध्यान दे, परमेश्वरको कार्यलाई ध्यान दे, त केही पनि होइन। मानिसको कुरा गर्ने हो भने त माटोबाट बनाइएको छ। लुसिफर त बहुमूल्य पत्थरले सजिएको छ। आज परमेश्वर के भने त माटो त होस्। हाम्रो बारेमा परमेश्वर भन्नुहुन्छ घाँस त होस्। घाँस ओइलाउँछ, सुक्छ, आगोमा जलाइन्छ। हामी के हौ? घाँस न त हो। हामी के हौ? माटो न त हो।
प्रभुले आफ्नो उद्देश्यले बनाउनु भएको छ। क्रमलाई हामी बुझौँ। यसकारण मैले एउटा उद्देश्यले बनाएको। जहिले पनि हामी हर चीज बनाउने उद्योगको विषयमा हामी सोच्छौँ। कुनै चीज एक उद्योगले उत्पादन गर्छ, उसको इच्छा अनुसारको उपयोगको लागि उत्पादन गर्छ। अगर उसको इच्छा अनुसारको भाँडो बन्दैन, यानी कि एक उत्पादन कुनै पनि चीज निर्माण हुँदैन, जब बनाउनेवाला हातमा काम लाग्दैन भने निर्माण गर्न कोही मतलब हुन्छ? त्यसलाई बनाउन कोही मतलब हुन्छ? हुँदैन। हर चीज तो परमेश्वर सारा सृष्टिका सृष्टिकर्ता हुनुहुन्छ, उद्देश्यले सकथोक बनाउनु भएको छ। यसैले हाम्रो एउटै कर्तव्य हो, किन बनाउनु भयो, किन नियुक्त गर्नुभयो, किन अभिषेक गर्नुभयो, यो कुरा हामीले ध्यानसँग सिक्नु पर्दछ। अब हामीले यसलाई क्रम अनुसार सिक्नेछौँ। लुसिफर मात्र अभिषेक त थिएन। एक समय थियो परमेश्वरले लुसिफरलाई अभिषेक राख्नुभयो। चला, अभिषेक त हो, वो पनि रहेन। अब हामीले क्रमलाई हेर्ने हो भनेदेखि परमेश्वरले आदमलाई पनि अभिषेक गर्नुभएको छ। कसरी अभिषेक गर्नुभएको छ? जब हामी उत्पत्ति 1:26 देखि 28 लाई हामी पढ्छौँ, आदमलाई पनि एक विशेष उद्देश्यले अभिषेक गर्नुभएको छ। त्यहाँ अभिषेक शब्द त छैन, तर प्रभुको आत्माले यहाँनिर एक शब्द उल्लेख गरेको छ। म समय बचाउने निम्ति 28 पद पढेँ। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा फरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। अधिकार गर, अधिकार गर भन्ने शब्द जब परमेश्वरले प्रयोग गर्नुहुन्छ नि, हामी यहाँ देख्छौँ पनि एक अभिषेक थियो। यो क्रम कहाँबाट सुरु हुन्छ? लुसिफरको पृथ्वी पछिको दोस्रो क्रम भयो। परमेश्वरले उसलाई आदमलाई पनि एक अभिषेक गरेर अधिकार गर। और हामीले क्रम देख्छौँ, लुसिफर पनि के अरे आदम पनि अदन बगैँचामा छ, मतलब स्वर्गीय स्थानमा छ। अधिकार कहाँ? पृथ्वीमा अधिकार। सबै सृष्टिले के भनेर चिन्छन्? आदम हाम्रो लागि राजा हो, अभिषेक त हो, हामी उसको अधीनमा बस्नुपर्छ। हर जीव जन्तुले भन्ने छ यो हाम्रो राजा हो, उसले हामीलाई अधिकार गर्छ, वो एक अभिषेक हो, उसको हुकुम मान्नुपर्छ। यो क्रम हामी देख्छौँ। त्यसपछि हामीले उत्पत्ति 3को 6 र 7 लाई हामीले हेर्यौँ भनेदेखि जब नियम भङ्ग भयो, जब कानुन तोडियो, परमेश्वरले उनको लागि पनि एक क्रम दिनुभएको थियो। सबथोक त खा, तर बीचमा भएको रुख चाहिँ रुखको फल नखा। लुसिफरको लागि पनि क्रम छ, तैले तेरो मर्जी गर्न सक्दैनस्। आदमको लागि पनि क्रम छ, तैले तेरो मर्जी गर्न सक्दैनस्। तर जब उत्पत्ति 3को 6-7 लाई जब हामी हेर्छौँ, उनीहरूले आज्ञा तोडे, परमेश्वरको नियम भङ्ग गरे। तब यहाँ लेखिएको छ, तिनीहरूले फल खाए, तब तिनीहरू नाङ्गै पो भए। नाङ्गै पो भए भन्ने शब्दले हामीलाई के बताएको छ? उनीहरूले अभिषेक गुमाए, अधिकार गुमाए। यी सब क्रम हामी हेर्दैछौँ। नाङ्गैको मतलब के हो? सुरुमा जुन अधिकार थियो, जिम्मेवार थियो,
स्थान थियो, दर्जा थियो, पद थियो, अधिकार, वो सब के भयो गुमायो, ढङ्गै भयो। अब यस पछाडि हामी हेर्दै जान्छौँ, के हेर्छौँ त भन्दा परमेश्वरको अभिषेक कमै मात्र देखिएको छ। तो परमेश्वरले त्यसपछि गएर हामी एउटा पवित्र स्थानको अभिषेकको विषयमा बताइएको छ। प्रस्थानको हामीले 25 अध्यायमा जब हामी हेर्छौँ, हामी त्यहाँ एक भेट हुने पाल यानी कि परमेश्वरको उपस्थितिको लागि एक जो मन्दिर त्यहाँ बन्दैछ। 25 को 8-9मा यसरी लेखेको छ, म तिमीहरूका मध्येमा बस्नलाई तिमीहरूले मेरो निम्ति एउटा पवित्र स्थान बना। मैले तँलाई देखाउने नमुना बमोजिम पवित्र स्थान र त्यसका सबै सामानहरू तैँले बनाऊ। और त्यस पछाडि हामीले तल हेर्यौँ भने महापवित्र स्थानमा सन्दुक छ। सन्दुक माथि फेरि करूब राखेको छ। और जब सबै कुरा तयार भए त्यसपछि त्यसलाई अभिषेक गरिएको छ। तो लुसिफर करूबहरूको अभिभावक थियो। तो जब लुसिफरले आफ्नो अभिषेक गुमायो तो परमेश्वरले क्रम गर्दै आदमको अभिषेक, त्यसपछि फेरि आएर एउटा परमेश्वर भन्नुहुन्छ, म तिमीहरूको मध्यमा बस्नलाई तिमीलाई पवित्र स्थान बनाउनु हो। त्यसलाई के गर्नु? अभिषेक गर्नु। प्रस्थान 40 को 9 र 10 पदलाई हामी समय बचाउने छोड्केर पढ्छौँ। के लेखेको छ? अभिषेक गर्ने तेल लिएर पवित्र वासस्थान र त्यसमा भएको सबै थोकलाई अभिषेक गर्नु र त्यसलाई र त्यसमा भएका सामान पवित्र गर्नु, अनि त्यो पवित्र हुनेछ। तब होम बलिको वेदी त्यसको सबै सामान समेत अभिषेक गरेर त्यसलाई पवित्र गर्नु र त्यो अति पवित्र हुनेछ। बाटा र त्यसका खुट्टा अभिषेक गरेर पवित्र गर्नु। अन्तमा 16 पद पढ्छौँ समय बचाउने निम्ति। तब मूसाले त्यसै नै गरे, परमप्रभुले दिनुभएको सबै आज्ञा बमोजिम तिनले गरे। अभिषेक, म तिमीहरूको बीचमा मध्यमा बस्न निम्ति एक पवित्र स्थान बनाऊ। त्यसलाई के गर्नु? अभिषेक गर्नु। और त्यहाँ सेवा गर्नको लागि पुजारीको पनि अभिषेक गर्नु। हामी क्रमलाई हेर्नेछौँ, अन्तमा हामी आफ्नो विषयमा केही सिक्नेछौँ। त्यसपछि जब अभिषेक भइसकेपछि 40 अध्यायको प्रस्थान 40 अध्यायको 34-35मा जब हामी हेर्छौँ, तब भेट हुने पाल बादलले छोप्यो र परम प्रभुको महिमाले पवित्र वासस्थान भरियो, अनि मूसा भेट हुने पालमा पस्न सकेनन् किनकि त्यो बादल त्यसमा बसिरह्यो र प्रभुको महिमाले पवित्र वासस्थान भरियो। जब अभिषेक भयो, परमेश्वरको महिमाले पवित्र स्थान भरियो, मूसा भित्र पस्न सकेन। तो यस पाठले हामीलाई के सिकाइरहेको छ? जब परमेश्वर भित्र आउनुभयो, मूसाका के भए? बाहिर। यसको मतलब भित्र पस्न सकेन। किन? त्यहाँ परमेश्वरको उपस्थिति छ। कारण त्यसले यो कुरा बताइरहेको छ, अब तेरो इच्छा होइन मेरो इच्छा। हर कहीँ क्रममा हामी के देख्दैछौँ? हामी कसैको पनि इच्छा चल्दैन, न त स्वर्गदूतको इच्छा न त मानिसको इच्छा। कसको इच्छा? परमेश्वरको इच्छा। मूसा बाहिर भए, महिमाले भरियो, भित्र पस्न सकेन। उनीहरूले सबै क्रमअनुसार अभिषेक गरे, शुद्ध गरे, परमेश्वर आउनु बास गर्नु। हेर्नुहोस्, यो क्रम पनि हामीले यसरी देख्छौँ।
त्यसपछि हामी देख्छौँ त्यो मन्दिरको सबै अभिषेक पनि बिस्तारै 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 के भइसकेको छ, अभिषेक हटिसकेको छ। जहाँ परमेश्वर बास गर्नुहुन्थ्यो अभिषेक हटिसकेको छ। तो हामी चौथो नम्बरमा हामी अर्को विषय लेख्न सक्छौँ। परमेश्वरले त्यसपछि आफ्नै पुत्रलाई अभिषेक गर्नुभयो। यशाया 61 को हामी 1 र 2 पदमा हामी त्यो पाउँछौँ। लुकामा पनि हामी त्यो विषय पाउँछौँ। लेखे छैन, लेख्दै गर्नु। 1 नम्बर लुसिफरको अभिषेक, 2 नम्बर आदमको अभिषेक, 3 नम्बर पवित्र स्थानको अभिषेक, 4 नम्बर येशूको अभिषेक, 5 नम्बर प्रेरितहरूको अभिषेक। यशाया 61 1 र 2 पद। परम प्रभु परमेश्वरका आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति परम प्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचेकाहरूको हृदय बाँड्न, कैदमा परेकालाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। परम प्रभुको प्रसन्नताको वर्ष र हाम्रा परमेश्वरको बदला दिने दिनको घोषणा गर्न, सबै विलाप गर्नेहरूलाई सान्त्वना दिन। लुका 4 अध्यायको 18-19 पद हामी हेर्छौँ। हालेलुया। परम प्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न, अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्रता गराउनको निम्ति, परम प्रभुको प्रसन्नता वर्ष घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ। परमेश्वरले कहाँदेखि कहाँसम्म कसरी काम गर्दै आउनु भएको छ। लुसिफरदेखि लिएर, आदमदेखि लिएर, पवित्र स्थानदेखि लिएर अहिलेको समयमा उहाँले कसलाई अभिषेक गर्नुभएको छ? कसलाई? कसलाई अभिषेक गर्नुभयो? आफ्नो पुत्र येशू ख्रीष्ट। यो पुत्रताको विषयमा अहिले हामी प्रसङ्ग खोल्ने छैनौँ। त येशूलाई उहाँले के गर्नुभयो? अभिषेक गर्नुभयो। उहाँले आफ्नो काम सब पुरा गर्नुभयो। और उहाँको अभिषेक हालसम्म छ। और येशूले पनि फेरि कसलाई अभिषेक गर्नुभयो? प्रेरितहरूलाई अभिषेक गर्नुभयो। यसरी हामी मर्कुस 3:14 कसको अभिषेक? प्रेरितहरूको अभिषेक। मर्कुस 3:14 13देखि म पढेँ। त्यसपछि येशू डाँडामा उक्लनु भयो र उहाँले चाहनुभएका जतिलाई बोलाउनु भयो र तिनीहरू उहाँ कहाँ आए। आफूसँग रहन र प्रचार गर्न पठाउनलाई उहाँले 12 जनालाई नियुक्त गर्नुभयो। अंग्रेजीमा एनोइन्टेड, नियुक्ति, अभिषेक। प्रभुले प्रेरितहरूलाई केको लागि अभिषेक गर्नुभयो? पहिलो काम प्रभुसँग रहन, दोस्रो काम प्रचार गर्न।
अहिले हामीले राज्य गर्न नियुक्त गरेको छैन। अहिले हामीलाई आदमलाई जस्तै लुसिफरलाई जस्तै हाम्रो अभिषेक छैन। हाम्रो अभिषेक के हो? यो नसोच्नु कि एक अगुवाको लागि मात्र अभिषेक छ। हर जो कोही विश्वासी हो, जसलाई प्रभुले बोलाउनु भएको छ, प्रभुले बोलाए बिना कोही विश्वासी बन्न सक्दैन। के को लागि उहाँले नियुक्त गर्नुभयो, के को लागि बोलाउनु भएको छ, के को लागि उहाँले अभिषेक दिनुभएको छ? पहिला नम्बर के हो? कसँग रहन? प्रभुसँग रहन। के आज हामीले प्रभुसँग समय बिताएका छौँ त? के प्रेरितहरूले प्रभुसँग समय बिताएका छन् त? अवश्य प्रेरितहरूले प्रभुसँग समय बिताएका थिए और उनीहरूले प्रचारको काम गरेका थिए। दोस्रो काम के थियो? प्रचार। अब प्रचार के हो? म त्यो पढ्न चाहन्न, तपाईँ लेख्न सक्नुहुन्छ। प्रचार के हो? लुका मर्कुसको 16:15 पनि लेख्न सकिन्छ। मर्कुस 16:15, लुका 24:47-48, यूहन्ना 21:15-19। म सबै वचन पढ्ने छैन। पश्चाताप र पाप क्षमाको प्रचार गर्नको लागि प्रेरितहरूको अभिषेक भएको छ। अधिकार गर्न, राज्य गर्न, शासन गर्न होइन अहिले अभिषेक। दुनियाँका धन दौलत जम्मा गर्नलाई अभिषेक होइन। तो प्रभुले प्रेरित 1:8 भन्नुहुन्छ, पवित्र आत्मा आएपछि तिमीहरू यरुशलेम, यहुदिया, सामरिया, जगतको अन्तसम्म मेरो गवाही हुनेछौ। हामीलाई पृथ्वी अर्थात् प्रेरितहरूलाई संसारको जगतको अन्तिम छेउ भन्नाले हामी के बुझ्छौँ त? यरुशलेमदेखि लिएर आफ्नो देश छिमेकी देशदेखि हुँदै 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 पृथ्वीको कुनासम्म भन्ने बुझिन्छ। यो काम कसले गर्छ? अगुवाले मात्रै गर्छ, विश्वासीले गर्छ? यो सबैको हात छ, सबैको साथ छ। आज तो हामी विश्वासीहरूले आँसुको साथ प्रार्थना गरेको हामीलाई देख्न मुस्किल छ। गएका दिनहरूमा हामीले कति देशमा हेरौँ भनेदेखि विश्वासीहरूले बडो आँसुको साथमा के गरिरहेका छन्? प्रार्थना गरिरहेका छन्। आज हामी आँसु त छैन। के छ आँखामा? नीड छ। आँसु छैन। किन आँसु छैन? यसले हामीले के बताउँछ? वचनप्रति गम्भीरता छैन। म बचाइएको छु है, मलाई प्रभुले संसारबाट निकाल्नु भयो, बचाउनु भएको छ है भनेर आफ्नो बारेमा पनि गम्भीरता छैन। दुनिया मरिरहेका छन्, पापमा उनीहरू कुदिरहेका छन्, उनीहरूप्रति पनि हाम्रो के छैन? चिन्ता छैन, गम्भीरता छैन। तो यसकारण यसमा सबैजनाको हिस्सा छ। विश्वासी, सेवक, सबको हिस्सा छ। प्रार्थनामा आँसुको साथ। अन्तमा हामी एउटा देख्छौँ, आज मेरो अभिषेक कहाँबाट भएको छ? तो पहिलो यूहन्ना 2:20 र 27 हामी हेर्नेछौँ। पहिलो यूहन्ना 2:20 र 27। यो हामीले सबै पढ्नुपर्ने हुन्छ, तर समय बचाउने निम्ति हामी
20 र 27 मा चाहिँ पढ्नेछौँ, 20 को भाग छोडेर। तर तिमीहरूको अभिषेक महापवित्रबाट भएको छ र तिमीहरू सबैले सत्य जान्दछौ। 27 तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ र कसैले तिमीहरूलाई सिकाउन आवश्यकता पर्दैन, तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराको विषयमा सिकाउँछ। अनि त्यो अभिषेक सत्य छ, त्यो बनावटी होइन। यस अभिषेकले तिमीहरूलाई सिकाए बमोजिम ख्रिस्टमा रहिरह। यहाँ दुईटा शब्द छ। एउटा हाम्रो अभिषेकमा छ महापवित्रबाट छ, और यो अभिषेकले हामीलाई कहाँ रहनको लागि भनेको छ? यो अभिषेकले हामीलाई ख्रिस्टमा रहनको लागि भनेको छ। लेखेको छ त्यो अभिषेक सत्य छ, बनावटी होइन। यस अभिषेकले तिमीलाई सिकाए बमोजिम ख्रिस्टमा रहिरह। हामीलाई आज पनि यस पाठले के सिकाइरहेको छ? हाम्रो अभिषेक किन भएको छ? यो नसोच्नु कि एक अभिषेक पास्टर, अभिषेक प्रभुदार हात राखेर अभिषेक भएको छ, त्यो मात्रै नसोच्नु। हामी सबलाई प्रभुले के गर्नुभएको छ? स्वर्गबाट चुनेर ल्याउनु भएको छ। के को लागि? येशूको साथमा रहनको लागि। येशूको साथमा अहिले मात्र संसारमा रहनको लागि होइन, अनन्त कालसम्म रहनको लागि बोलाइएको छ। यसकारण हामीले सिकेको विषय लुसिफरको अभिषेकदेखि लिएर, लुसिफरको मात्र अभिषेक कुरा होइन, और सृष्टिको क्रममा कस कसलाई उहाँले अभिषेक गरेर नियुक्त गर्नुभएको रहेछ। अनि त्यसपछि त्यो अभिषेकले हामीलाई कहाँ रहनको निम्ति भनेको छ? ख्रिस्ट येशूसँग रहनको लागि। यहाँ एउटा खतरा छ। के खतरा छ त भन्दा, हामी लेख्न सक्छौँ एउटा चुनौती छ। के अभिषेक सधैँभरि रहन सक्छ? यसलाई अर्को भाषामा भन्ने हो भनेदेखि, के मैले मुक्ति गुमाउन सक्छु? मुक्ति गुमाउँछ गुमाउँदैन? यो बडो उल्झन, मतलब यो एक यस्तो अप्ठ्यारो विषय छ। कतिको विश्वास के छ? मुक्ति गुमाउँदैन, इनाम गुमाउँछ। उपसङ्गमा नजाउँ। अवश्य पनि अभिषेक सधैँ रहँदैन। बुझ्नुहुँदैछ? कहिलेसम्म अभिषेक रहन्छ? जबसम्म परमेश्वरले दिनुभएको सिद्धान्तमा ठिकसँग चलिरहन्छ, तबसम्म अभिषेक छ। जस्तै लुसिफरको अभिषेक भयो, उसले घमण्ड गर्दा बित्तिकै अभिषेक भयो, होइन र? आदमलाई हेरौँ, नखानु है फल, आदम बगैँचा बोक्दै बिचमा भएको, टिपेर खाँदा बित्तिकै लेखेको छ त नाङ्गै पो भयो। मतलब के भयो? महिमामय अभिषेक हटेर गयो। निर्दोषपन के भयो? कलङ्कित भयो। मतलब अभिषेक हटेर गयो। अधिकार गुमाए, इनामहरू पनि गुमाए, उनी दुनियाँमा त्यागे। हामी एउटा राजाको बारेमा हामी हेर्छौँ। त्यो राजाको नाम चाहिँ साउल राजा हो। साउल राजाको विषयमा हामी सिक्छौँ। इजरायलको पहिलो राजा साउल। यो पहिलो शमूएलमा हामी पाउँछौँ। पहिलो शमूएलको 9:17, 10:15 अनि पहिलो शमूएल 9:17, 10:1, 15:10, 11, 22, 23 पदमा यो कुरा उल्लेख छ। म पढ्न गइनँ।
राजा साउल परमेश्वरद्वारा अभिषिक्त थिए। राजाको लागि उनी अभिषेक थिए। उनी इजरायलको पहिलो राजा पनि बनेका थिए। तर एक दिन उनले आफ्नो अभिषेकको जो मर्यादा थियो त्यसको लागि के थियो, सीमा थियो, क्रम थियो। मन्दिरमा गएर बलि चढाउने काम राजाको थिएन, अभिषेक पुजारीको थियो। उनले आफै बलि चढाएका छन्। तो त्यस समय परमेश्वर भन्नुहुन्छ मैले साउललाई अभिषेक गरेकोमा पछुतो लागेको छ। और हामीले देख्छौं अन्तमा के भयो, साउलको जीवनबाट के भयो, परमेश्वरको आत्मा हातेर गयो, अर्को दुष्ट आत्मा आएर अभिषेक गर्यो और उसको सत्तामा अर्को राजा अभिषेक भइसक्यो, दाउद। साउललाई यो पनि थाहा छैन कि मेरो अभिषेक गइसक्यो, तर परमेश्वरले के गर्नुभयो, साउलको सत्तामा अर्को राजा अभिषेक गरिसक्नु भयो, दाउद। यस कारणले लुसिफरले अधिकार गुमायो, अभिषेक गुमायो। आदम अभिषेक, उनले अभिषेक गुमाए, मन्दिरको अभिषेक, मन्दिरको अभिषेक पनि हटेर गयो, पुत्रको अभिषेक, और पुत्रको अभिषेक पछि प्रेरितहरूको अभिषेक, और आजसम्म पनि यो क्रम जारी छ। त्यसैले हाम्रो अभिषेकलाई हामीले सुरक्षित राख्ने, अभिषेकको मतलब हाम्रो दर्जा और स्थानलाई हामीले सुरक्षित राख्नु हो, परमेश्वरको नियम बमोजिम हामी चल्ने हो। कसरी? हाम्रो अभिषेकले के भन्छ, ख्रीसँग तिमी रहिरह। तो आज हामी जब वचन छोडेर हामी दुनियाँमा जान्छौँ, त्यति बेला मसँग हामीले केही अनुभव गर्न सक्दैनौँ, ख्रीष्ट मसँग हुनुहुन्छ कि हुनुहुन्न, प्रभु मसँग हुनुहुन्छ या हुनुहुन्न। कति बेला हामी भुल्छौँ अभिषेक, जबसम्म मसँग प्रशस्त सँगै साथी हुन्छन् त्यस बेला म भुल्छु, परमेश्वर हुनुहुन्छ हुनुहुन्न मलाई मतलब छ, मतलब छैन, मसँग कोही सँगै साथी होस्। दोस्रो पोइन्टमा जब मसँग टन्न गोजीभित्र पैसा छ नि, म त्यस बेला परमेश्वरलाई बिर्सिदिन्छु, चलो कोही बात नै, खान पिउनलाई चाहिँ कोही कमी छैन, पैसा छ, सम्बन्ध तोडिदिन्छ। तर जब छैन भने हे प्रभु के खाने हो, कहाँ जाने हो, के गर्ने, रुन धुन सुरु गर्छ। यसको मतलब सधैँ सधैँले हामीले आफ्नो अभिषेक गुमाउनु हुने छैन। पैसाको प्रशस्ततामा पनि, सँगै साथीको प्रशस्ततामा पनि। लुसिफरले उनको पछाडि भएको जमातको कारणले पनि उनले दर्जा गुमाएका छन्। कारण लुसिफरको पछाडि थुप्रै स्वर्गदूत लागेका थिए, थुप्रै स्वर्गदूत लागेका थिए। हामी छौँ, ए उठ उठ, हामी छौँ, को परमेश्वर, राज्य तैँले चला, शासन तैँले चला, हामी छौँ। त्यसपछि हो मेरो पछाडिको ममा छ थुप्रो स्वर्गदूत छ, अभिषेक गयो। यसकारण हामीलाई खतरा यो छ, ठुलो भिड मसँग छ भनेर हामीले खबर नगरौँ कि त्यहाँ परमेश्वर हुनुहुन्छ। धेरै पैसा छ भने हामीले के नगरौँ, खबर नगरौँ, मेरो अभिषेक त्यसै बेला जान सक्छ। हर समय हामी कार्य हो प्रभुको साथमा रहने हो। यस कारणले हामीले यस पाठबाट यी कुराहरू सिकेका छौँ। अवश्य पनि अभिषेक सधैँको लागि रहँदैन। हामी कहाँ कहाँ कसले अभिषेक गुमाएको रहेछ भन्ने कुरा हामीले देख्यौँ। केवल हामी येशूको अभिषेक देख्छौँ। पहिल्यैदेखि भविष्यवाणी गरेछ, उहाँले त फलामको धन्दाले माटोको भाँडा चकनाचुर पारे जस्तै उहाँले शासन गर्नुहुन्छ, यस्तो शासनको निम्ति उहाँ अभिषेक हुनुहुन्छ। अझै येशूको राज्य त आउन बाँकी छ। उसले त उहाँले त एक अनुग्रह गर्नुभयो, उहाँ एक
काम गरेर जानुभयो। उहाँको शासन त बाँकी छ। फलामको धन्दाले माटोको भाँडा चकनाचुर पारे जस्तै शासन गर्ने समय बाँकी छ पृथ्वीमा। उहाँको अभिषेक पक्का छ। यसैले हामीलाई के भनेको छ? ख्रिस्टसँग रहिरह। आउनुहोस्, हामी यो समय हामीले हाम्रो अभिषेक नगमाऊ। किन प्रभुले हामीलाई चुन्नुभयो, बोलाउनुभयो, अभिषेक दिनुभयो? सवाल यो हो, सेवाको लागि मात्र अभिषेक होइन, विश्वासको लागि पनि हामीलाई प्रभुले बोलाइदिनु भएको छ। किन? उहाँसँग रहनको निम्ति। हामी प्रभुको चरणमा जाउँ, आफूलाई नम्र बनाऊ, शिर झुकाऊ, प्रार्थना गरौँ। हालेलुया, हालेलुया। कति कुराहरू बुझिएन, हामी प्रभुसँग प्रार्थना गरौँ। हालेलुया। सबै कुराको जवाब प्रभु नै हुनुहुन्छ, पवित्र आत्माले हुन्छ। सर्वशक्तिमान जीवी प्रभु पवित्र परमेश्वर, तपाईले सृष्टिको आदिदेखिका कुराहरूलाई आजसम्म खोलेर सिकाउँदै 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 आउनु भएको छ। हे परमेश्वर प्रभु, त्यसको तिथि मिति, त्यसको समय अवधि हामी जान्न सक्दैन, हामी भन्न सक्दैन। कति लाखौं करोड वर्ष बितेर गए, तर तपाईँ वही परमेश्वर हुनुहुन्छ। लुसिफरको समयमा तपाईँ वही परमेश्वर, आदमको समयमा तपाईँ वही परमेश्वर, अब्राहम, इसाक, याकूब, मूसाको समय वही परमेश्वर, और आजसम्म वही परमेश्वर हुनुहुन्छ। तपाईले आजसम्म हामीलाई यो बाटोमा डोर्याउनु भयो। हे प्रभु, हामी गएका दिनहरूमा कहाँ थियौँ? अन्धकार भित्र, परमेश्वर रहित, ईश्वरहीन। हामी यस प्रकारले हामी परमेश्वर टाढा भएको जीवनमा चलिरहेका थियौँ। प्रभु, तपाईले अनुग्रह गर्नुभयो, तपाईसँग हामीलाई रहनको निम्ति एक उच्च बोलाहातमा हामीलाई सामेल गर्नुभयो। प्रभु, म यसको लागि म धन्यवाद दिन्छु। अब हामीले सिक्ने कुरा एउटै छ, प्रभु, मेरो अभिषेक कहिले पनि हटेर नजाओस्। कतिले अभिषेक गुमाए हामीले कुरा हेऱ्यौँ। हे प्रभु, तपाईले मलाई तपाईसँग रहनको निम्ति नियुक्त गर्नुभयो। प्रभु, चाहे छिमेकी आफन्त साथमा नहोला, प्रभु तपाईको उपस्थिति हामी एक एकमा होस्। प्रभु, हे बिन्ती अनि प्रार्थना छ, जीवनको अन्त्यसम्म तपाईको सहभागिताको लागि, सहायताको लागि, अगुवाईको लागि प्रार्थना बिन्ती गर्छौँ। हे प्रभु, यसैले म तपाईँको हातमा सक्दछु। धन्यवाद प्रभु, प्रत्येकमा तपाईँको आशिष बढिरहोस्। यस समय जतिजना प्रभु यस क्लासमा सहभागी हुनुहुन्छ, प्रभु प्रत्यक्ष रूपमा प्रभु तपाईँको आशिष अप्रत्यक्ष रूपमा तपाईँको आशिष बढिरहोस्। बिन्ती प्रार्थना सबै येशूको पवित्र नाम, आमेन।